बच्चा को नाम में आको पैसा तो कसैले मिसयुज गर्न पाइएन नि त त्यो पैसा खोज्न चाहिँ जरुरी छ अब किनभने बच्चा बेडमा छ उता आमाले मैले 1 रुपैया पाथेन भन्ने एउटा बाउले पाथेन भने सचिनको पैसा चाहिँ खै त यो कुरा पनि खोज्न जरुरी भयो नि त हजुर बाउले पनि पाथेन आमाले पनि पाथेन त्यो बच्चाले कहाँ लान्छ पैसा त कहाँ गयो कहाँ कसले चलाए त त्यो पैसा यो खोज्न जरुरी छ बाउ र आमाको त्यतिकै दायित्व हुन्छ छोरा छोरीमाथि चाहे 10 वटा श्रीमती ल्याओस् चाहे 10 वटा श्रीमान सँग जाओस् आफूले जन्माएको बच्चाहरूसँग त अधिकार त्यति नै हुन्छ नि त उसको स्वास्थ्य लाभको लागि पैसा दिइरहनु भएको छ नि जुन हामीले चाहिँ अहिले मिडियामा देखेका छौँ उसको मम्मीलाई पैसा दिएको देखिएको छ हामीले देख्दा चाहिँ क्यास ह्यान्ड गरेको त उसको मम्मीलाई देखिरहेछ नि त उसको त्यो बचपना बोली उसको हाँस्ने शैली उसले गाएको गीत बाट धेरै मिडियाहरू हाइलाइटमा आउनुभयो उहाँहरूले कमाउनु पनि प्रशस्त कमाउनु भयो होला सायद तर यस्तो बेलामा त जुन मिडियाले कमाउनुभयो त्यो वञ्चित गराउने कसले गराएको छ कसले खेल खेलेको छ त्यो थाहा छैन वञ्चित न बाउलाई गराउनु पाइन्छ न आमालाई गराउनु पाइन्छ यो चाहिँ सरासर गलत हो म चाहिँ यो चाहिँ गलत मान्छु सहयोग भने मान्छेले एकचोटि गर्छ होइन त्यो पैसाले पछि उसलाई त त्यही पैसाले कुनै बेला बिरामी अर्कोचोटि नै पर्न सक्छ नि भगवान्को कृपाले नपरोस् तर केही गरी बिरामी भयो भने त अर्कोचोटि सबै संस्थाले अहिलेको जस्तो दिन्छन् भन्ने छैन नि त आमाभन्दा ठुलो चाहिँ यो संसारमा केही छैन आदि रोग आमाबाट पनि निको हुन्छ भन्ने आमाको काखबाट पनि निको हुन्छ भन्ने हामी सोच्छौँ त्यो पैसा उसको मम्मीले उसको खातामा राखेको छ कि त्यो पैसा अरूले सञ्चालन गरेर उसको मम्मीको हातमा परेको छ तर लिने अर्कै व्यक्ति छ कि त्यो कुरा चाहिँ खोज्न एकदम जरुरी भयो अब किनभने बच्चा आज मात्र बिरामी हुँदैन नि त अर्कोचोटि पनि बिरामी खोज्नु सधैँ अरूले सहयोग गर्छन् भन्ने छैन उहाँलाई चाहिँ सबैजना मिलेर सहयोग गरौँ एउटा सबैको मनमा बस्न एउटा इनोसेन्ट बच्चालाई उसको लागि जति सक्नुहुन्छ हामी सहयोग गरौँ नमस्कार दर्शकवृन्द यहाँलाई स्वागत छ र आज हामी पछिल्लो समयमा बाल गायक सचिनको विषयलाई सचिन अहिले यति बेला हस्पिटलमा हुनुहुन्छ केही दिन अगाडि मात्रै उहाँ आइसोलेसनदेखि अहिले वार्डमा लगिसक्नु भएको छ र उहाँको स्वास्थ्य सुधार पनि आइराखेको अवस्था छ र त्यसै विषय लिएर धेरै प्रकारका व्यक्तिहरूले सामाजिक अभियन्ता लगायत कलाकारहरू लगायत विभिन्न व्यक्तिहरूले आफ्नो आफ्नो तरिकाले टिकाटिपडी गरिराख्नु भएको छ र यसै सन्दर्भमा कुरा गर्नको लागि आज हाम्रो साथमा हुनुहुन्छ धर्मकर्म सहकारीका सञ्चालिका बिनु भैरवा त्यसरी यहाँलाई सम्पूर्ण मेरा स्वागत छ तपाईँसँग भेट्न गएको र तपाईँको सामाजिक सञ्जालबाट धेरै व्यक्तिहरूलाई सल्लाह सुझाव र चेतावनी पनि दिइराख्नु भएको छ हजुर र अहिले पछिल्लो समयमा बाल कलाकार धेरै चर्चित व्यक्ति धेरै मन दर्शकको मन्द्र बस्न सफल भएको सचिन परिया हजुर अहिले उहाँ हस्पिटलमा हुनुहुन्छ मैले पनि सुने दुःख लाग्यो र उहाँको विषयमा यहाँले कस्तो तरिकाले हेरिराख्नु भएको छ र यहाँको धारणा के छ अब बिचरा उसलाई आइसोलेसनबाट त अहिले बिचराले बेडमा त सारियो क्या अरे त्यति म हेर्न जान चाहिँ पाएको छैन तर उसको खबर सुनेर साह्रै दुःखी चाहिँ भयो सबैलाई हँसाउन र सबैको मनमुटुमा बस्न सफल भएको बच्चा हो एउटा इनोसेन्ट बच्चा हो बिचरा आमा र बाबुबाट पनि टाढिएको बच्चा बाबुले त राखेको तर सौतिनी आमाले राखेको बिचरा बच्चा अब अहिले फेरि आमाको जिम्मा लाएर बाबा चाहिँ इन्डियामा जानुभएको रहेछ त्यस्तो कुराहरू पनि अलिअलि सुन्यो तर बिचरा सचिनको बारेमा भन्नु धेरै ठाउँबाट उहाँलाई चाहिँ सबैजना मिलेर सहयोग गरौँ एउटा सबैको मनमा बस्न एउटा इनोसेन्ट बच्चालाई उसको लागि जति सक्नुहुन्छ हामी सहयोग गरौँ हजुर उहाँको स्वास्थ्य लाभको लागि कामना सुद्ध गर्छु प्रभुसँग त्यहाँनिर धेरै कुराहरू पनि आइराखेको छ हिजो धेरै भाइरल हुनुभयो हजुर होइन कतिपय व्यक्तिले भनिराख्नु भएको छ धेरै मिडियाले खेलाए धेरै मिडियाले चलाए धेरै मिडियाले लिएर चाहिँ आज भाइरल पनि भयो एकदम हजुर सबै जनताको दर्शकको मनमा उठेर बस्नु एकदम र हिजो भाइरल हुँदाखेरि धेरै पैसा पनि कमाउनु भयो उहाँको नाम लिएर धेरैले चन्दाको धन्दा गरे भन्ने कुरो आइराखेको एकदमै र अहिले पछिल्लो समय बिमार हुँदाखेरि हजुर उहाँको बेड भर्ना हस्पिटल भर्ना गर्न 2700 रुपियाँ नहुँदाखेरि हजुर धेरै आपत्तिजनक भएर भनेर कुरोहरू पनि धेरै मिडियामा आइरहेको थियो त्यो सन्दर्भमा के हेरेर कस्तो तरिकाले होइन अब उहाँलाई जति मिडियाहरू हाइलाइटमा आउनु पनि उहाँको इनोसेन्टले गर्दा हो मेन कुरा उसको त्यो बचपना बोली उसको हाँस्ने शैली उसले गाएको गीतबाट धेरै मिडियाहरू हाइलाइटमा आउनुभयो उहाँहरूले कमाउनु पनि प्रशस्त कमाउनु भयो होला सायद
Tapi itu bela mata, juni media ini komen bahwa itu mahalnya sampai dino pada nih, thore rakam thore itu bocah kelagi thore alikati cewek mahalnya soal gua rum porsel, justru laksa malah, orang ek thong pada soal itu pani gua aku pani ini malah heri dasu, soal itu pani garuran bahasa, wah aku amali heri ron bahari soalnya, itu ya udah kucing gua berawa, bocah lah ama undang terus itu sanjara makainnya, hari roga ama bata pani, niko unca pani, ama aku kak pada pani niko unca pani, aku suka. Jadi non bahasa, tapi jolly, jadi uangnya uang us, sosial layer, highlight itu bunuh bahasa, uangnya itu alih jadi sokdo alih katih soal itu, gordino lah please, itu saya mau yaiti bantu jangan suki, itu bicara bocah lagi, jadi sok nunca, jun thau bahasa jadi sok nunca, tipsnya soal gordino lah. Nah, ini juga pati pada para ini sakit. Ajar. Puisi apa yang kamu hati? Edamnya. Nah, apa? Yo, yerne o bende ki uta nabalaksa. Oi, nes foti ki, komako ko isa pika ko eto. Jati ame midi ale, tawa ini pili soai gore rahmo bako sa. Ojo, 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 kisno dai ni gore soai gore deki, gore ni ko kisno dai gore soai gore deki ma ia ju. Edam kusi lagi te kura mate. Toro, usli tiu bela tiu piret ma ju di indre ni bara komai ga tiu ndo. Usli tiu komako ko isa te kango eto. Oi, ni soman komako ko isa kango. Yo, pani ora ko isa nsa. Tiu bot sali komako ko isa te kango eto. Isi sandra ma kuro gata kiri, usko bua india ma urun tiu, ijin ma gari matre, ile walai video kwa gara, so dei dii estes to garo so pate kwa ilamun so pate kano so bangga kwa gote, so pate kuro sana, wale ma nuwa tiu, kitro poisa pa tsale kama ko poisa ata so pa isi no uda kiri, no uda, bir warna gano, wasil warna gano garo pate ahe, kitro poisa pa tsale kama poisa kano, bangga kiri wale ma nuwa gote kiri, wale to poisa pa ke isi kaino, wale tero so raka laki, wale dii ako sa iswa, wale mira ata kware ke isi kaino, Indra ni wala maile, pako wale ko dui tin sodi ngare te tis poin tis sa sa te poin sa pa te wala maile, te poin sa ni pako sa ina wale kura kura maile. Oi ni isari baire lu muda to kuwa te ti matre poin sa anga, yu kole san sa manggare a sa to ngare, te poin sa te kango e to, yu kani kudno jor mi sani, a mi miri a du sobe dana mi der, te poin sa te bot sa ku nama a ku poin sa to, ko se li misiu du gono pa yen en to, te poin sa ku zuno te jor mi sa oba, kin mani bot sa bier ma sa, uslai to dosari bier pani a mi to te bier baro utara, uslai to स्वास्थ्य मात्र लाभ लिएर आउनु पर्यो नि त त्यो पैसा चाहिँ अब चाहिँ हामी सबै जना मिलेर उसले कमाएको पैसा कहाँ गयो त्यो चाहिँ कसले सञ्चालन गरिरा छ त त्यो पैसा चाहिँ गयो कहाँ यो कुरा चाहिँ खोज्न जरुरी छ अब र अहिले पनि अब पछिल्लो समयमा धेरै दर्शकहरुले हजुर सहयोग गर्नु भएको छ एकदमै छ एकदमै छ अहिले अब हजुर हामीले पनि गर्यौ हजुर हजुर हजुरले पनि गर्नुभयो हामीले पनि गर्यौ धेरै देखि पनि राखेको छ हजुर जानु पनि बाबु सोचेन यहाँ देख्नु हुन्छ होला है धेरै पैसा उठिरहेको छ अब दर्शकहरूले पनि बारम्बार यसरी दिएर साथी हुँदैन अब उठेको पैसाहरू जति उठेको पैसा छ जति उहाँको खर्च लाग्छ त्यस पछाडि उठेको पैसा कसरी सञ्चालन गर्ने के गर्ने भन्नमा हो यसको सल्लाह सुझाव अथवा यहाँको राय सल्लाह यहाँको भनाइ होइन अब के गर्नु पर्यो यो बच्चाको लागि त अहिले त धेरै ठाउँबाट धेरै मिडियाहरूले धेरै संस्थाले त उसको स्वास्थ्य लाभको लागि पैसा दिइरहनु भएको छ नि जुन हामीले चाहिँ अहिले मिडियामा देखेका छौँ उसको मम्मीलाई पैसा दिएको देखिएको छ हामीले देख्दा चाहिँ क्यास ह्यान्ड गरेको त उसको मम्मीलाई देखिरहेको छ नि त त्यो पैसा उसको मम्मीले उसको खातामा राखेको छ कि त्यो पैसा अरूले सञ्चालन गरेर उसको मम्मीको हातमा परेको छ तर लिने अर्कै व्यक्ति छ कि त्यो कुरा चाहिँ खोज्न एकदम जरुरी भयो अब किनभने बच्चा आज मात्र बिरामी हुँदैन नि त अर्कोचोटि पनि बिरामी हुन्छ सबै अरूले सहयोग गर्छन् भन्ने छैन सहयोग भने मान्छेले एकचोटि गर्छ होइन त्यो पैसाले पछि उसलाई त त्यही पैसाले कुनै बेला बिरामी अर्कोचोटि नि पर्न सक्छ नि भगवान्को कृपाले नपरोस् तर केही गरी बिरामी भयो भने त अर्कोचोटि सबै संस्थाले अहिलेको जस्तो दिन्छन् भन्ने छैन नि त त्यसैले यो पैसा चाहिँ अब उसले उसको खातामा या कसरी उ गर्ने हो र यो पैसा खोज्न चाहिँ एकदम हामीहरूले चाहिँ जरुरी छ अब यो पैसा कहाँ गइरहेछ यो खोज्न चाहिँ एकदम जरुरी छ हाम्रो मिडिया साथीहरूलाई पनि म हजुरहरूलाई के भन्नु छु भने यस्तो पैसाको लागि चाहिँ खोजतलास गर्नुपर्छ उसको मम्मीले समाएको देखेको छ त्यसपछि यो सञ्चालन कसले गरेको छ यो कुरा चाहिँ जान्न जरुरी छ भनेपछि एउटा बच्चाको नाम लिएर हजुर यो जति बच्चालाई उठेको छ एकदम बच्चाको स्वास्थ्यको लागि स्वास्थ्यको लागि बच्चाको उसको देश भइसकेको लागि यो पैसा चाहिँ हिनामा नहोस् नहोस् एकदम यो बच्चाको नाममा उठेको पैसा हिनामिना कसैले गर्न पाए हिमा हिनामिना गर्यो भने त्यो व्यक्ति सजायको भागीदार हुन्छ तपाईँ जसले चलाउनु भएको छ यो कुरा चाहिँ
अहिले तपाई मिडिया मार्फत सुनि पनि रहनु भएको होला जो मान्छे चमनमा छ नि तपाईहरुलाई पत्ता लगाइन्छ लगाइन्छ यो बच्चाको पैसा बच्चाकै खातामा हुनु पर्छ तपाईहरुले अन्यथा गर्न पाउनुहुन्न सञ्चालन जल्ले गर्नु भएको छ थाहा छैन तर अर्को चोटी हिसाब किताब हेर्ने हो भने त त्यहाँ उठेको हिसाब किताब निकाल्यो भने पनि निकलिन्छ उसको मम्मीको हातमा पैसा परेको छ त्यसपछि कहाँ गएको छ त्यो पैसा उपचारमा त सबै पैसा लागेको छैन धेरै ठाउँबाट अहिले सहयोग आइराछ किन सचिन सबैको हृदयमा बस्न सफल बच्चा हो उलाई सबैले माया गरेर दिएको छ यसै गरी जुन बेला पैसा आउँदैन त्यसै उसँग भएको पैसा चाहिँ उसको खातामा हुनु चाहिँ पर्छ अब चाहिँ यो चाहिँ हामी मिडिया साथीहरू हामी सबै लगायत यो चाहिँ खोज्नु जरुरी छ र जस्तै अब उहाँको बुवा इन्डियामा हुनुहुन्थ्यो हजुर आइसक्नु भयो भन्ने कुरा मैले राखेको र इन्डियामा हुँदा हुँदै पनि के मिडिया भन्नुभएको थियो कि मलाई केही थाहा थिएन मैले चाहिँ मिडियाबाट हेरेर मेरो बच्चा बिमारी छ भनेको मैले सुने ब्लक त अब कस्तो भयो भने म हजुरहरुको सामु के भन्छु भने ब्लक चाहिँ कस्तो भयो भने अब पहिला हामी उहाँहरुको कुराहरु सुन्दा चाहिँ कान्छी श्रीमती लिएर आउनु भएको थियो रिस रागले एउटा लेडीज माथि अर्को सौदा आइसित जल्लाई पनि रिस उठ्छ त्यो रिसले ब्लक गरे आफ्नो ठाउँमा छ होइन उहाँले अर्कै तरिकाले ब्लक गर्नुभयो कसैले ब्लक गर्न लगाएको र त्यो पैसाको लागि कसैले खेल खेलाइरहेछ भने चाहिँ यो चाहिँ राम्रो हुँदैन यसको चाहिँ छानबिन 100% हुन्छ यो आज नहोला भोलि नहोला पछि त सचिन जब ठिक भएर आफ्नो उसमा आउँछ नि त्यसपछि त खोज तलास हुन्छ नि त यो पैसा कहाँ गयो भन्ने कुरा त्यस त्यही भएर यो चाहिँ कसैले दुई दिन ब्लक गर्न खोजेर ब्लक चाहिँ हुँदैन यो चाहिँ बाहिर आउँछ र जस्तै भनाइ छ कि यो सन्दर्भमा तपाईँले कुरा हेर्नुहुन्छ आफ्नो छोरालाई बाउले हजुर कसै व्यक्तिहरूले हजुर भेट्नबाट वञ्चित लगाउनु कति उचित थियो आफ्नो बाउलाई पनि वञ्चित गराउन पाइँदैन र आमालाई पनि वञ्चित गराउन पाइँदैन किनभने बाउ र आमाको त्यत्तिकै दायित्व हुन्छ छोराछोरीमाथि चाहे दसवटा श्रीमती ल्याओस् चाहे दसवटा श्रीमानसँग जाओस् आफूले जन्माएको बच्चाहरूसँग त अधिकार त त्यति नै हुन्छ नि त त्यो वञ्चित गराउने कसले गराएको छ कसले खेल खेलेको छ त्यो थाहा छैन वञ्चित न बाउलाई गराउन पाइन्छ न आमालाई गराउन पाइन्छ यो चाहिँ सरासर गलत हो म चाहिँ यो चाहिँ गलत मान्छु त्यसै उहाँले मिडियामै त्यो भन्नुभएको छ हजुर हजुर कल रेकर्ड छ हामीसँग हजुर बसेर वञ्चित गराइएको छ मलाई भेट्न नदिने भरि कागज गरेर हजुर राखेको छ भन्ने कुरा गर्नु यो अब कसले खेलाइरहेछ त यो कुरा त बुझ्नु जरुरी छ उहाँले के खुलेर भन्नु पर्यो मलाई यसरी गल्ती हुनसक्छ त बाउ बिरामी भए बेला बाउलाई भेट्न नदिने भन्ने हुँदैन गल्ती त हुन्छ नि गल्ती भए एकचोटि सुधार्ने मौका पनि दिनु पर्यो नि तर बच्चालाई नै भेट्न नदिने बच्चाले नि त बाउ खोजिरा हुनसक्छ नि एउटा बाउ आमालाई भेट्दा नि त आधी रोग बिसेको हुन्छ नि यो कुरा नि बुझ्नु जरुरी छ नि हामीले होइन जसले रोकेको छ के कारणले रोक्नु भएको छ त्यो कुरा चाहिँ खुलस्त हुनु पर्यो किन रोकियो त गल्ती हुन्छ गल्ती भएर माफी पनि हुन्छ हरेक गल्तीको सजाय नै हुनुपर्छ भन्ने छ नि त्यसमा कुनै माफी पनि हुन्छ एउटा बच्चालाई ठिक हुन्छ भनेदेखि हामीले माफ दिनुपर्छ बाउआमा भने त्यति हो धरती हो बाउआमा भने उनीहरूलाई माफी पनि दिनुपर्छ बच्चाको लागि र अहिले त बच्चालाई बिमारी हुनुहुन्छ उसलाई हौसला दिनुपर्ने उसको बाबाआमालाई हौसला दिनुपर्ने कसरी हुन्छ के गर्न सहयोग गर्नुपर्ने होइन सबैले गरी पनि राख्नु भएको छ र कतिपय कुरा हेर्ने हो भनेदेखि एउटा मिडियामा आइ पनि राखेको छ कि केही समय अगाडि सचिनको बुवाले चाहिँ कुनै होटेलमा बसेर होइन केही उहाँहरू खाँदाखेरि केही गर्दाखेरि बस्दाखेरि उहाँको धेरै दिन भएर दिन नसकेर सचिन बाबुको जन्मदर्ता र नानीको जन्मदर्ता र उहाँको नागरिकता चाहिँ होटेलमा अनि सचिनले कमाएको पैसा कहाँ गयो यत्रो वर्ष यो नागरिकता र जन्मदर्ता त लगेर जानु होइन भने म दिन्न भनिराख्नु भएको होइन सचिनले कमाएको पैसा कहाँ गयो त त्यसै यो कुरा पनि बुझ्नु जरुरी भयो नि त हजुर सचिनले यतिका कमाएको पैसा चाहिँ कहाँ गयो त सचिनको बाट त धेरैजनाले सहयोग गर्नुभएको थियो त सचिनलाई हजुर अनि सचिनको पैसा चाहिँ कहाँ गयो त उता आमाले मैले 1 रुपियाँ पाएको छैन भने एउटा बाउले पाएको छैन भने सचिनको पैसा चाहिँ खै त
यो कुरा पनि भन्न जरुरी भयो नि त हजुर बाउलिन पाछिन आमालिन पाछिन त्यो बच्चाले कहाँ लान्छ पैसा त कहाँ गयो कहाँ कल्ले चलाए त त्यो पैसा यो भन्न जरुरी छ र यसै सन्दर्भमा उठाएर जुन त्यो पहिलाको सन्दर्भ यो कुरा यही कुरालाई उठाएर अहिले विभिन्न सामाजिक अभियन्ताहरू लगायत विभिन्न सक्षम व्यक्तिहरूले पहिला भनिराख्नु भएको छ कि अब चन्दाका धन्दा नगर्नु चन्दाका धन्दा धेरै भइरहेको छ यो सचिन बाबुको नामलाई लिएर नहोस् भनेर खबरदारी गरिराख्नु भएको मैले खबरदारी गर्नुपर्ने नि स्थिति बहुतैनीले नागरिकता राखेर खानुपर्ने स्थिति भनेपछि त पैसा चाहिँ कहाँ गयो त बहुसनि छैन आमा छैन छैन बच्चा छैन छैन भनेपछि यो धन्दा कसले चलाइरहेछ त एउटा सचिनलाई युज गरेर मान्छेले पैसा लिइरहेछ भनेपछि कसले ल्याएछ यो कुरा खोज्न चाहिँ जरुरी छ अब यो खोज्नुपर्छ हामीहरूले खोज्नु पर्यो यो कुरा र अन्तिममा जाँदा जाँदै र सचिनको लागि र सचिनको बुवा मम्मी उहाँको घर परिवारको लागि सन्देश के दिन एकदम उसलाई भगवान्ले रक्षा गरौँ ऊ पेडबाट घर जान सक्ने सम्मान होस् उसको बाउआमालाई सहन शक्ति होस् र बच्चालाई राम्रोभन्दा राम्रो बच्चा दुईजना बुढाबुढी मिलेर त्यो बच्चाको इनोसेन्ट बच्चाको चाहिँ केयर गरिदिनुहोस् प्लिज हस् त यहाँलाई समय र सम्मानका लागि धेरै धेरै धन्यवाद थ्याङ्क यू